सो हे गाइस वेलकम ब्याक टु माई च्यानल होइन नमस्ते। म चाहिँ आज फेरि आइसकेँ कति दिनपछि। दिन मात्र भयो कि महिना भयो होला भ्लग नहालेको। सर्ट्स चाहिँ हालिरहन्छु म होइन। आज चाहिँ म फ्री फायर खेल्न आँटेको छु। मेरो आइडी त राम्रो छैन होइन, त्यही पनि हुन्न। 28 लेभलको छ, 29 पुग्न आँटेको छ होइन। अनि आज चाहिँ हामी सिएस खेल्न आँटेको। त्योभन्दा अगाडि म चाहिँ होइन लकी रोयरमा एकचोटि जानुपर्छ होला। अनि म चाहिँ आइसक्यो। अनि म चाहिँ अब स्पिन गर्छु। अनि सक्नुहुन्छ म चाहिँ एउटा चाहिँ राख्छु क्या, यस्तो यसलाई के भन्छ, त्यो एउटा राख्छु कि यो, अनि एउटा राखिरहन्छु अनि बढ्छ। अनि जब यदि 3वटा भयो अनि 2टा खर्च गर्छु, एउटा राखिरहन्छु, त्यस्तै गर्छु। अब एउटा बाँकी रह्यो मैले गरिनँ। अनि एउटा यसको चाहिँ 1 फ्री स्पिन थियो। यो के परेको छि यार। अनि अब के पर्छ है त, यो बाइकको पर्यो। के पर्यो, बाइकको पर्यो। अब के पर्छ है त, के पर्छ छि। अब चाहिँ लास्ट स्पिन है। के परेको, जुन अब जित्छ त्यही परिदिरहेको हुन्छ। ल अब चाहिँ हामी सिएस खेल्नु। यहाँ हेर्नु है, मसँग सुरुमै छ हेर्नु। भ्याकलको पनि मसँग सुरुमै छ हेर्नु। यो बाइकको सुरुमै छ हेर्नु। हामी हालौँ। अब चाहिँ हामी सिएस खेल्छु। ल स्टार्ट भइसक्यो होइन। कतिखेर चाहिँ अब स्टार्ट हुन्छ। यत्रो दिन नहालेको भने इक्जाम पनि चल्दै थियो भने त्यही माथि अलिक त्यो मोबाइल पनि अलिअलि बिग्रिरहेको थियो। 9 बज्न आँटेछ। अब स्कुल जानु बेला भयो। स्कुल चल्दैछ होइन। दसैँको छुट्टी कहिले हुन्छ भने अब 2टा इक्जाम छ अनि भइगयो होइन। अनि कतिखेर हुन्छ हौ, छिटो हुन। 1 मिनट 7 सेकेन्डको पनि भइसक्यो, त्यही पनि अहिलेसम्म भएको छैन। फाइनली गाइज भयो। लेट्स गो गाइज, फाइनली भयो। मेरो टिममेट हेर्न सक्नुहुन्छ। ल त सुरु भयो नि अब म्याच। आज म यो होइन, आज म यो लिन्छु। यो लिन्छु भयो। गेम सुरु भइसक्यो। अब हामी जान्छौँ। गेम सुरु भइसक्यो। म कभर लिँदैछौँ। कभर लिँदै जानुपर्छ। आमामा आयो त है 2टै। ल एकैचोटि लु अर्को आयो। ल कभरमा जानुपर्छ यार। मेडी हान्छु। ल गई। मेरो छेउबाट गएर त्यो माथि आलु देख्दा नि देखेन। ल कति भयो नखेले हो। कति पछि खेल्दैछु। भ्लग पनि कति पछि हाल्दैछु। अब इक्जाम सकेपछि अब ट्राई गर्छु हार्ने। अब युएमपी चलाउँछु।
म्याच स्टार्ट हुन्छ ल ल अगाडि कुन गर्नु त कुन गर्नु ए किङफिसर ल फायर गाइड्स ल है किङफिसर पायो है किङफिसर ल बन्दा नि ऊ त्यहाँ रहेछ तर अगाडि वाल छ कसरी हान्नु ओ बन्दा लुकी गर्ने हेर्नु लुकी गर्ने नुबुढा ल ऊ छेउमै रहेछ यार दामी उही ल ल यता दुलो झिनो छु यता पो कुनामा गयो त्यही माथि कभरै भेट्टाइन ल यो त आम्मामा उता झिनो हो यता नि चाहिँ गाइस हेर्नु सक्नुहुन्छ स्किन गर्नु स्किन यो चाहिँ टेम्परेरी स्किन हो पर्मानेन्ट होइन अनि ब्याग पनि त्यही हो तर ब्याग चाहिँ पर्मानेन्ट हो यो यस्तो ब्याग चाहिँ नि केमा आएको छ कि सबैले बोकिरहेछ क्या प्रायः जस्तो सबैले बोकिरहेछ यही ब्याग अब यता कभरमा लुक्नु पर्यो टिममेट चाहिँ अगाडि बढिसक्यो नक भयो रिभाइभ हान्न जानुपर्छ भनेको इनिमिनी भेट्यो ओ दुईवटा छ एउटा डाउन भयो सेट कस्तो गोली नै हान्न पाइन हौ सेट यो त मरिहाल्छ थाहा हो कुरा मरिहाल्यो ल अब चाहिँ आर पार देखिरहेछ अब चाहिँ दामी हान्नुपर्छ दामी अब हान्नुपर्छ यतै छेउबाट आउँछ त मजाले यस्तो पट हान्नुपर्छ यहीँबाट आउँछ मैले देखेँ अगाडि भनेको थिएँ नि किनभने मैले यो ग्लास थियो नि अगाडिको हो त्योबाट देखेँ भित्र चाहिँ छिरो यता आउँछ जस्तो लागेन आउँछ जस्तो लाग्यो मैले भन्दै आइ पनि हाल्यो ल भेट्यो है एनिमी ल दुईटै हानिदिउँ क्या एकैचोटि एउटा चाहिँ यहाँ छ एउटा यहाँ छ है यसलाई चाहिँ पड्काइहाल्नु त दामी खाइहाल्यो अब एउटा यहाँ छ ले दुईटैलाई हान्दे दामी हान्दे कति पछि खेल्दैछु त्यही पनि दामी खेलिरहेको छ अहिले 4th राउन्ड हो अहिलेसम्म चाहिँ बराबरको टक्कर चल्दैछ हाम्रो कोकोला ग्लुबल चाहियो भने सबैलाई दिन्छु पैसै पैसा छ तीनटा ग्लुबल मैले दिएँ टिममेटलाई एकजनाले लग्यो तर तीनटा लग्यो ल अगाडि हेरौँ करमा बस्थे अगाडि चाहिँ कोही देखिँदैन यार चुपचाप साइडबाट निस्किने हो कोही नै छैन अगाडि आउनु त कोही छैन अब अगाडिबाट निस्किने हो सिधै कोही एउटा भेट्यो एउटा देख्यो ए नक भइसक्यो तर हेड लाग्यो दामी डाउन भयो अब कभरमा बस्ने बिस्तारै अब अर्को चेन्ज गर्ने गन चेन्ज गरेर ल उता पो गयो टिममेटले हानिहाल्यो ल एक राउन्ड हामी अगाडि छौँ है ल राउन्ड 6 राउन्ड 2 र 2 हुँदा 5th राउन्ड थियो
भनेपछि त अघिको त 5th राउन्ड पो रहेछ त, यो पो 6th राउन्ड रहेछ त। टिममेट हेर्नु है, टिममेट र के भन्छ इनिमीको ग्रुप र टिममेट ग्रुप हेर्नु। अर्को साइड जान्छु यार, दुईजना बसेर के गर्नु। अब यहाँबाट हेर्ने हो, अगाडितिर डिटेक्ट पनि गरिसक्यो। घरमा छ तर यसले भ्याएन यार, स्न्यापर भने ताकी हान्नु हुन्थ्यो। अगाडि उहाँ अब कभरमा जान्छु। यहाँ बस्यो, चुप लाएर बस्यो, यहाँ आयो भने पट हानु। छेउतिर पनि हुन्छ, कतिखेर आइपुग्छ त हानि हुँदैन। अगाडि छ क्या, यस अगाडि छ, ऊ घरको छेउमा छ। अब यता आउँछ होला, कहाँबाट हानु। कत्रो भयो, डाउन त भइसकेछ। ले ओइ कस्तो देख्दा नै नदेखेको यसले। ल लेट्स गो गाइज, बोया भयो बोया। 4v2 हान्दिएको, सरी 4v2 होइन, दुई म्याचले हारो तिनीहरू, 2 म्याचले हामी जित्यौँ। ल गाइज, धेरै पछि हाने थियो, त्यही पनि बोया हाने होइन। धेरै नुडा खेल्छौँ भने ठिकै छ होइन, बिस्तारै गेमले चेन्ज हुन्छ। आजको लागि यति नै, थ्याङ्क यू सो मचिङ, बाई एन्ड टेक केयर।